दर्शक वृन्द, खाजाकै विषयलाई लिएर संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक रोकिएको र गृहमन्त्री रवि लामिछानेले उक्त बैठक बहिष्कार गर्नुभएको भन्ने खबर यहाँहरूले सुनिसक्नुभयो या सुन्नु भएको छैन। यदि सुनिसक्नुभयो भने पनि हामी यो भिडियोमा विस्तृतमा चर्चा गर्दैछौँ। यो सन्दर्भमा हामीले समितिकै सभापति रामहरि खतिवडासँग पनि कुराकानी गरेका छौँ, वास्तविकता के हो भनेर। अनि यहाँहरूले सुनिसक्नु भएको छैन भने त झनै यो खबर यहाँहरूका लागि नयाँ भयो। यहाँहरूले पुरै यो भिडियो हेर्नुहोला, हामी यो आग्रह पनि गर्छौँ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक आइतबार बिहान 8 बजेका लागि बोलाइएको थियो। निर्धारित समयमा नै सांसदहरू कतिपय पुग्नु भएको थियो बैठकमा, त कतिपय सांसदहरू केही मिनट ढिला गरेर बैठक कक्षमा प्रवेश गर्नुभएको थियो। गृहमन्त्री रवि लामिछाने पनि निर्धारित समयमा नै बैठक कक्षमा प्रवेश गर्नुभएको थियो। तर बैठक कक्षमा अघि पछिको भन्दा केही फरक प्रकारको दृश्य देखियो। रेस्टुरेन्ट शैलीमा नै त्यहाँ टेबलमा काँटा, चम्चा, नेपकिन र स्पेसल खाजा राखिएको थियो। यो देखेर सांसदहरू खासखुस गर्न थाले, किनकि यो उक्त समितिको बैठकका लागि नयाँ दृश्य थियो। किनकि यसभन्दा अगाडिका बैठकहरूमा खाजाको व्यवस्था स्पेसल रूपमा यसरी हुने गरेको थिएन। तर कुरो बुझ्दै जाँदाखेरि त्यहाँ के रहेछ भनेदेखि, एउटा एनजिओले खाजा स्पोन्सर गरिदिएको रहेछ। एनजिओको नाम एलएक्सपिटिडी रहेछ। तर एनजिओले खाजा व्यवस्था गरेको कुरा सुरुमा नै थाहा त भएन सांसदहरूलाई। कतिपय सांसदले खाजा खान पनि लगभग सुरु गरे। तर जब त्यहाँ अलिकति फरक प्रकारको, अघि भने जस्तै रेस्टुरेन्ट शैलीमा नै नेपकिन पनि छ, काँटा पनि छ, चम्चा पनि छ, प्याकेट पनि एकदमै आकर्षक छ, त्यो देखिसकेपछि भने केही सांसदमा आशंका पैदा भयो कि यो के भएको, यस्तो प्रकारको दृश्य त योभन्दा अगाडि देखिँदैन थियो। खाजाको व्यवस्था हुनु पर्यो भनेर कतिपटक सांसदहरूले नभनेका पनि होइनन् समितिको उक्त बैठकमा। तपाईँहरूलाई हामी आजको यो भिडियोमा करिब 4 महिना अगाडिको एउटा सन्दर्भ दृश्यसहित प्रस्तुत पनि गर्दैछौँ कि त्यति बेला सांसदहरूले कतिले ख्यालठट्टाका रूपमा त कतिपयले गम्भीर रूपमा नै खाजाको विषय उठाएका थिए कि खाजा खोइ भनेर भनेका थिए। अरू समितिका बैठकमा जाँदाखेरि खाजा सुरुमा नै आउँछ, तर यो समितिको बैठकमा खाजा नै हुँदैन भनेर करिब 4 महिना अगाडि केही सांसदहरूले ठट्टाको शैलीमा भनेका थिए। सबैभन्दा सुरुमा चाहिँ त्यति बेला ठट्टाको शैलीमा हो या गम्भीर रूपमा हो सांसदहरूले के भनेका थिए, हामी त्यो यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। अनि विस्तृतमा आजको बैठकको खाजाको सन्दर्भमा केन्द्रित रहेर हामी चर्चा गर्छौँ। अरू समितिमा बस्ने बित्तिकै खाजा खुवाइदिन्छन्, यो दृश्य चाहिँ करिब 4 महिना अगाडिको हो, तर संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठककै दृश्य हो। समितिका सभापति रामहरि खतिवडा हुनुहुन्थ्यो, अहिले पनि उहाँ नै हुनुहुन्छ, तपाईँहरूले देखिहाल्नुभयो, सुनिहाल्नुभयो उहाँले के भन्दै हुनुहुन्थ्यो अनि अरू सांसदले के भन्दै हुनुहुन्थ्यो। सन्दर्भ खाजाको नै थियो, खोइ खाजा भनेर सांसदहरूले त्यति बेला सोधेका थिए। तर आइतबारको बैठकमा खाजाको व्यवस्था थियो, तर खाजाको त्यही व्यवस्थाका कारणले संसदको बैठक नै, जुन समितिको बैठक नै रोकियो। खाजाको त्यही व्यवस्थाकै कारणले समितिको बैठक नै रोकियो। आइतबार बिहान 8 बजेका लागि बोलाइएको समितिको बैठकमा खाजाको विषयले सामान्य खासखुस मात्रै भएन कि केही सांसदहरूले बैठक कक्षबाट बाहिरिसकेपछि पनि थुप्रै आशंका गरे र चर्का चर्किने गरे। वास्तवमा भएको चाहिँ के रहेछ भने, अघि पनि मैले थोरै त यहाँहरूलाई भने कि बिहान 8 बजे बैठक बोलाइयो। बैठक बोलाइसकेपछि त्यहाँ सुरुमा नै टेबलमा त्यहाँ काँटा, चम्चा र स्पेसल खाजाको प्याकेट त्यहाँ देखियो। यो देखिसकेपछि सांसदहरूलाई अचम्मै लाग्यो, किनकि अघि देखिहाल्नु भयो कि बैठकमा खाजाको व्यवस्था नै भएन भनेर यसभन्दा अगाडि सांसदहरूले केही महिना अगाडि भनेका थिए। तर आज एकदमै राम्रो होटेलमा चाहिँ गरी
त्यो खाजाको प्याकेट र त्यहाँको बन्दोबस्त देखिसकेपछि सांसदहरू आश्चर्यचकित नहुने कुरा पनि थिएन। तर समितिका सभापति रामरी खतिवडाले हामीलाई भनेअनुसार त्यहाँ त्यो प्रकारले खाजाको व्यवस्था गरिएको छ भन्ने कुरा उहाँलाई पनि थाहा थिएन अरे। खाजाको व्यवस्था गरिएको छ भन्ने कुरा चाहिँ त्यो एक हिसाबले थाहा थियो, तर समितिले आन्तरिक रूपमा नै गरेको होला भन्ने उहाँले ठान्नुभयो अरे। तर एनजिओले खाजाको व्यवस्था गरिदिएको स्पोन्सर्ड हो खाजा पनि भनेर चाहिँ उहाँलाई थाहा थिएन अरे। जब त्यो थाहा भयो, थाहा भइसकेपछि चाहिँ होइन यो खाजा नखाने भनेर यसरी त्यो कानुन बनाउने जुन संसदकै समितिको बैठक पनि एनजिओले त्यो खाजाको व्यवस्था गरिदिनुपर्ने यस्तो चाहिँ हुँदैन भनेर समितिका सभापतिले पनि मान्नु भएन अनि अरू सांसदहरूले पनि मान्नु भएन भन्ने कुरा पनि आथ्यो। र हामीले यो विषय चाहिँ के हो भनेर समितिका सभापति रामरी खतिवडालाई हामीले सोधेका छौँ। अब उहाँको कुरा सुन्नुहोस्, भएको के थियो भनेर, त्यसपछि हामी यो विषयमा अलिक विस्तृतमा चर्चा गर्छौँ। कर्मचारीको विधेयक सम्बन्धी विज्ञबाट छलफल गराउन हामीले कोसिस गरेका थियौँ। विज्ञलाई बोलाएका थियौँ, उमेश मैनाली सरलाई। त्यहाँ राज्य व्यवस्था समितिको बैठकमा केही एनजिओ कर्मीहरू पनि आएको र छेउमा बसेको हामीले थाहा पायौँ। थाहा पाउने बित्तिकै उहाँहरूको के छ भन्दा खाजाको व्यवस्था गरिएको छ भन्ने सूचना मलाई पनि प्राप्त भयो, अरूलाई पनि। त्यसपछि हामीले एनजिओहरू राखेर राज्य व्यवस्था समितिको मिटिङ गर्दैनौँ भन्यो। भनेको एनजिओहरूले खाजाको व्यवस्था गरेको भन्ने तपाईँले थाहा पाउनुभयो त्यसपछि? होइन, त्यो मलाई जानकारी थिएन त्यहाँ। वास्तवमा कोहीले आजना पछिबाट थाहा भयो कि, मैले त आउने बित्तिकै पनि भने विशेष छ आज यहीँ खाना खाएर पनि जानुपर्छ भने, अब खानाको व्यवस्था गरिएको छ भनेर भनिएको थियो। तर चाहिँ खाजामा एकदम चना अन्डा र केही व्यवस्था गरिएको रहेछ, त्यो पछिबाट थाहा भयो एनजिओका मान्छेहरू पनि छन् भनेर हामीले राज्य व्यवस्था समिति एनजिओलाई मिटिङमा चाहिँ बोलाएर हामी छलफल गर्यौँ। तपाईँको जानकारी बिना, तपाईँको अनुमति बिना होइन, एनजिओको मान्छे कसरी बसे त्यहाँ? त्यही त, कहिले काहीँ पत्रकारहरू को पत्रकारको दीर्घामा बसिरहनु भएको थियो, पछिबाट थाहा पाऊ म हुँ हजुर भन्नुभयो। हामीले त त्यहाँ छानो यो फलानु आइज फलानु आइज भनेर हेर्दैनौँ नि, पछि एनजिओको भएपछि हामीले मान्यौँ। अनि गृहमन्त्रीको कुरो के आइरहेको छ भने एनजिओको खाजा खाएर हामी यो बैठकमा बस्दैनौँ भनेर उहाँले बैठक बहिष्कार गर्नु, उहाँलाई नै सोध्नु होला त्यो बारे, म उहाँको बारे, उहाँ त्यहाँ केही नभने हिँड्नुभयो। अझ मैले त उहाँ चाहिँ आइदिनु भयो, गृहमन्त्री आकाले विशेष खाजा हो कि भनेर त्यहाँ भनि पनि रहेथेँ, गृहमन्त्रीज्यू नि आकाले विशेष प्रकारको खाजा हो कि भनिरहेथेँ। अब उहाँलाई थाहा थियो भने थाहा थिए भने मलाई जानकारी छैन, नभए एनजिओले बैठक आयोजना गरेको होइन, राज्य व्यवस्था समितिले आयोजना गरेको, केही साथीहरू स्पोन्सर गर्न, पहिला पनि हामीले यो शिक्षा समिति कहाँ समिति कुकुन समितिमा उहाँहरूले कार्यक्रम गरिरहनु भएको रहेछ, कहिलेकाहीँ त होटेलमै हुन्छ, होइन होटेलमा होइन समितिमा गरेको शिक्षा विधेयकको बारेमा भनेर भन्नुभयो। अन्त जे गर्नुहुन्छ गर्नुहोस्, राज्य व्यवस्था समिति हामी प्रवेश गराउँदैनौँ भन्यो। अन्तिममा अन्तिममा जस्तो यो गम्भीर विषय हो नि होइन, अब खाजा भनेको फेरि सानो होस् कि ठुलो होस् एक हिसाबले भन्यो भने प्रलोभित पार्ने नै कुरा हो, प्रभावमा पार्ने कुरा हो, त राम्रै धेरै पहिलादेखि केही मान्छेहरू समितिलाई प्रभाव पार्ने गरी गएका हुन सक्छन्, तर राज्य व्यवस्था समिति प्रभावमा पर्दैन ढुक्काउनु। समितिका सभापति रामरी खतिवडाको कुरा यहाँले सुनि नै हाल्नु भयो। एनजिओ आइएनजिओ ले स्पोन्सर गर्ने खाजा या केही हामी स्वीकार्दैनौँ भन्ने आशयमा उहाँ बोलिरहनु भएको थियो। र गृहमन्त्री रवि लामिछानेले बैठक बहिष्कार गरेको सन्दर्भ एक खाजाकै विषयले उहाँले के भन्नुभयो अरे? हुन त समितिका सभापति रामरी खतिवडाले त्यो विषय अघि हामीसँगको कुराकानीमा खुलाउनु भएन, तर भएको चाहिँ के थियो अरे भनेदेखि सांसदहरूले हामीसँग अनौपचारिक कुराकानीमा भनेअनुसार, जब त्यहाँ गृहमन्त्री पस्नुभयो, गृहमन्त्रीले पनि त्यहाँ अलिकति फरक प्रकारको दृश्य देख्नुभयो, केही सांसदहरूले त्यो खाजाको विषय त्यहाँ उठाए, उठाइसकेपछि यो के हो प्रश्न चाहिँ पार्नु पर्यो भनेर गृहमन्त्री रवि लामिछानेले समितिका सभापति रामरी खतिवडालाई भन्नुभयो। त्यसपछि रामरी खतिवडाले यही खाजाको व्यवस्था हो अरू केही होइन भनेर रामरी खतिवडाले भन्नुभयो अरे। तर जब रामरी खतिवडाले त्यस्तो भन्नुभयो, भनिसकेपछि गृहमन्त्री रवि लामिछानेले यो विषयमा अझ प्रश्न पार्नुपर्छ भनेर अलि चर्को रूपमा भनिसकेपछि त्यहाँ एकजना व्यक्ति त्यहाँ उठ्नुभयो जो एनजिओका प्रतिनिधि हुनुहुँदो रहेछ। उहाँले नमस्कार हजुर भनेर सुरु गर्नुभयो, त्यसपछि एलएक्सपिटिडी भन्ने संस्थाका प्रतिनिधि उहाँ हुनुहुँदो रहेछ भन्ने कुरा बुझियो। एलएक्सपिटिडी भन्ने त्यो संस्थाले खाजाको व्यवस्था गरिदिएको रहेछ र त्यो चाहिँ जस्तो
जनसंख्या र विकास सम्बन्धी काम गर्ने एनजिओ रहेछ र त्यो एनजिओले सांसदहरूलाई खाजा खुवाउने एक प्रकारको त्यो इच्छा राखेको रहेछ र त्यहाँ कसरी त्यो व्यवस्था भयो कसरी संसदको सचिवालयले भनौँ जुन समिति संसदको जुन समिति हो राज्य व्यवस्था तथा सुशासन समिति त्यसको प्राविधिक त्यसका अन्य पाटोहरू हेर्ने जो कर्मचारीहरू हुन् उनीहरूले त्यहाँ कसरी खाजा त्यहाँ छिराए कसरी त्यहाँ जुन एनजिओले उनीहरूसँग समन्वय गर्यो भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हो र अघि म सन्दर्भ जोडिरहेको थिएँ गृहमन्त्री रवि लामिछानेको कि उहाँले त्यसो अलिक कड्किएर भनिसकेपछि एलएक्सपिटिडीका प्रतिनिधि त्यहाँ उठेर हामीले व्यवस्था गराउँ हजुर भनेर उहाँले भन्नुभयो अरे जब प्रतिनिधिले त्यसो भन्नुभयो त्यसपछि गृहमन्त्री रवि लामिछानेले हामी कानुन बनाउने अनि खाजा पनि एउटा एनजिओले व्यवस्था गर्नुपर्ने यो हुन सक्दैन म बस्दिनँ भनेर उहाँ बाहिरिनु भयो अरे भएको चाहिँ यो अरे तर उहाँ बाहिरिएको भन्ने विषयमा जुन गृहमन्त्री रवि लामिछाने बाहिरिएको भन्ने विषयमा समितिका सभापति रामरी खतिवडासँग पनि हामीले अघि जिज्ञासा राखिहाल्यौँ यहाँहरूले सुनि नै हाल्नुभयो उहाँले अलिकति फरक ढङ्गले समितिका सभापति रामरी खतिवडाले चाहिँ रवि लामिछानेलाई नै सोध्नुहोस् भनेर उहाँले यसरी प्रस्तुत हुनुभएको थियो र उहाँले एनजिओ आइएनजिओका प्रतिनिधिलाई प्रवेश गर्न त्यहाँ दिइँदैन र कसैको पनि त्यो स्वीकारिँदैन भनेर उहाँले यसरी प्रस्तुत हुनुभयो अब यो विषय त एक हिसाबले भन्ने हो भनेदेखि सांसदहरूलाई खाजाको व्यवस्था पनि एनजिओले गरिदिनुपर्ने भनेर भनिसकेपछि यो अब यसलाई के भन्ने ताकि एनजिओ आइएनजिओले सांसदहरूलाई प्रभावित पार्न सक्छन् भन्ने कोणबाट चाहिँ यो विषय त्यहाँ उठेको गृहमन्त्री रवि लामिछानेले बैठक बहिष्कार गर्नुभएको भन्ने कुरा यसलाई राम्रो रूपमा नै लिन सकिन्छ किनकि कुनै एनजिओले कुनै आइएनजिओले खाजा सांसदहरूलाई मन्त्रीहरूलाई त्यो खाजाको व्यवस्था पनि उनीहरूले गरिदिने भनिसकेपछि उनीहरूद्वारा प्रभावित सांसदहरू कानुन निर्माण गर्नेहरू नहोलान् भनेर भन्न सकिन्न र अब यो विषय यहाँहरूको माझमा यसरी हामी प्रस्तुत गर्दै गर्दा हामी केही वर्ष अगाडि 2075 जेठ महिनाको एउटा सन्दर्भ यहाँहरूलाई हामी कोट्याउँदैछौँ 2075 जेठ महिनाको अन्तिम 26-27 गतितिर हुनुपर्छ कि संसद सचिवालयले सांसदहरूका लागि एउटा तालिमको व्यवस्था गरेको थियो त्यो तालिम चाहिँ युएनडिपीले त्यो तालिम चाहिँ युएनडिपीको प्रायोजनमा भनौँ न त्यसका प्राविधिक प्रायोजन चाहिँ युएनडिपीले गरेको भनेर त्यति बेला यो विषय व्यापक रूपमा उठेको थियो कि जस्तो कतिसम्म त्यहाँ कुरा उठेको थियो भनेदेखि सांसदहरूले पछि संसदको बैठकमा नै भन्नुभएको थियो जस्तो संसद भवनको पर्दा पनि कार्पेट पनि कुर्सी टेबल कम्प्युटर प्रिन्ट फोटोकपी मेसिन माइक यो सबै दाताले व्यवस्था गरिदिनुपर्ने हो हामी यति पनि गर्न नसक्ने अवस्थामा पुगेका हौँ ताकि यसरी सबै यो दाताले नै व्यवस्था गरिदिने गरी हामी तालिम सञ्चालन गर्छौँ भनेदेखि यो तालिममा बस्नुको अर्थ पनि छैन भनेर केही सांसदहरूले 2075 जेठको अन्तिम साता जुन संसद सचिवालयले आयोजना गरेको र त्यो बैठकका त्यो तालिमका प्राविधिक पाटोहरू को त्यो व्यवस्था प्रायोजन चाहिँ युएनडिपीले गरेको थियो र युएनडिपीले प्रायोजन गर्यो त्यो बैठकका प्राविधिक पाटोहरूको भनेर त्यो तालिमका प्राविधिक पाटोहरू भनेर त्यति बेला भीम रावलदेखि लिएर थुप्रै सांसदहरूले त्यति बेलाको त्यो तालिम नै बहिष्कार गर्नुभएको थियो र उहाँहरूले भन्नुभएको थियो कि जस्तो भीम रावल नारायण खड्का त्यस गरी पम्फा भुषाल लगायतका सांसदहरूले त्यति बेला यो विषय जोडतोडका साथ उठाउनु भएको थियो र उहाँहरूमध्ये कतिपयले त्यो तालिम नै बहिष्कार गर्नुभएको थियो र त्यो त्यति बेला निकै चर्चाको विषय भएको थियो र जस्तो एनजिओ आइएनजिओहरूलाई संसदका विभिन्न समितिहरू त्यसै गरी विभिन्न विषयमा हुने छलफलहरूमा त्यो प्राविधिक या अन्य कुनै सपोर्टका लागि भनेर यसरी बोलाउनु हुँदैन ताकि हामी प्रभावित हुन्छौँ र सार्वभौम संसद माथिकै त्यो अपमान हुन्छ भनेर त्यति बेला सांसदहरूले भन्नुभएको थियो र समाचारहरू आएका पनि थिए माइक पनि दाताबाट कुर्सी पनि दाताबाट कम्प्युटर पनि दाताबाट सांसदहरू चढ्ने गाडी पनि दाताबाट भनेर यस्ता कुराहरू आएका थिए
र यो चाहिँ रोकिनु पर्छ, यो चाहिँ हुनु हुँदैन, ताकि राज्यले खर्च गर्ने हो, जस्तो सांसदहरूका छलफलहरू हैन, संसदका बैठकहरू, समितिका बैठकहरू, जो कानुन निर्माण गर्ने तहमा रहेकाहरूको छलफल हुने, जुन छलफल हुने ठाउँमा खाजाको धरी व्यवस्था कुनै एनजिओले गरिदिनुपर्छ भनेदेखि सांसदहरू प्रभावित नहोला नि त। सांसदहरू दबाब र प्रभावमा रहेर कानुन निर्माण गर्न सक्छन्, त्यसैले यस्तो हुनु हुँदैन भन्ने कुरा सत्य हो। त्यसैले समितिका सभापति, संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले यो हुँदैन एनजिओ आइएनजिओलाई प्रवेश गर्न दिँदैन भनेर उहाँले जो भन्नुभएको छ, यो प्रतिबद्धताका रूपमा उहाँले सोच्नुपर्छ। र गृहमन्त्रीले जसरी बहिष्कार गर्नुभयो, यसलाई अन्यथा मान्न हुँदैन, किनकि गृहमन्त्री रवि लामिछानेले बहिष्कार नगरेको भएदेखि सम्भवतः खाजा खाँदै, त्यही खाजा खाँदै, एनजिओले व्यवस्था गरिदिएको खाजा खाँदै सांसदहरूले छलफल गरेका हुन्थे। हुन त फेरि यसको अर्थ एनजिओ आइएनजिओहरूले जुन भनौँ न एक हिसाबले भन्यो भने दाताहरूको सबै कुरा बहिष्कारै गर्नुपर्छ भन्ने कोणबाट पनि विषयवस्तु अगाडि यति बेला बढेको होइन, र त्यो ढङ्गले पनि सांसदहरू त्यसरी पनि अगाडि त नबढ्नु होला, किनकि विभिन्न ठाउँमा एनजिओ आइएनजिओका कार्यक्रमहरूमा सांसदहरू सहभागी हुने मात्रै होइन, सांसदहरू सहभागी हुनुलाई अन्यथा त मान्न नसकिएला, तर जो उहाँहरूबाट दिइने विभिन्न उपहार होइन लगायतका जो विषयले चाहिँ उहाँहरू प्रभावित हुन सक्नुहुन्छ भन्ने विषय चाहिँ हो। अब त्यति बेला जुन 2075 हामीले कुरा गऱ्यौँ, 2075 जेठ अन्तिममा धेरै सांसदहरूलाई जुन तालिमको प्रशिक्षणको व्यवस्था गरिएको थियो, त्यति बेला युएनडिपीको प्राविधिक सहयोग मा त्यो तालिम सञ्चालन गरिँदै थियो। त्यति बेला सभामुख कृष्णबहादुर महरा हुनुहुन्थ्यो, सांसदहरू अघि भनेका लगायतका अरू अरू थुप्रै सांसदहरू हुनुहुन्थ्यो, र सांसदहरूले के भन्नुभयो भनेदेखि त्यति बेला कतिपय सांसदहरू, कतिपय सहभागी हुनुभयो, कतिपयले बहिष्कार गर्नुभयो, र बहिष्कार गर्ने सांसदहरूले भन्नुभएको थियो कि बरु हामीले योभन्दा अगाडि जो स्वीकार गऱ्यौँ होला, के गऱ्यौँ होला, तर अवश्य नगरौँ भनेर भन्नुभएको थियो। त्यसैले आज संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा खाजाको विषयले जुन प्रकारको रूप लियो, यो हुनै पर्थ्यो भनेर भन्दा फरक पर्दैन। के अर्थमा हुनै पर्थ्यो भनेदेखि एनजिओ आइएनजिओ लगायतबाट खाजा लगायतको त्यो भनौँ न सहयोग सांसदहरूलाई संसदका विभिन्न समितिका बैठकमा हुने, त्यो लिने, त्यो खाने, अब कति लाउने चिजहरू, यस्तो हुँदाखेरि चाहिँ सांसदहरू नै प्रभावित हुन सक्नुहुन्छ, कानुन निर्माण गर्ने सांसदहरू। त्यसैले पनि यी र यस्ता कुराहरूलाई चाहिँ अस्वीकार गर्नुपर्छ, ताकि आज त्यो विषय त्यहाँ उठ्दैन थियो भनेदेखि चाहिँ यो प्रचलनले निरन्तरता पाउन सक्थ्यो। त्यसैले जे भयो यो चाहिँ भोलिका लागि एउटा गतिलो पाठ पनि भयो, र अब भोलिदेखि सांसदहरू पनि हच्किन सक्छन्, र एनजिओ आइएनजिओहरू पनि समितिका बैठकमा नै जो प्रवेश गरेर भनौँ न प्रवेश त विभिन्न रूपमा भइ नै रहेको छ, तर विभिन्न जो सहयोगका नाममा जे हुन्छ र उनीहरूबाट जसरी सांसदहरू प्रभावित हुन सक्छन्, यो चाहिँ अब रोकिन सक्छ। तर यो वर्षौँदेखि चलिने आएको छ, त्यसरी के होला अहिले यसै भन्न सकिनँ, तर रोकियोस् यो हामी सबैको चाहना पनि हो। हवस् त, अहिलेका लागि यो भिडियो यति नै गऱ्यौँ। यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।